अरु काम पनि भएको हिसाबले यहाँ खेल मैदान अपूर्ण रह्यो यस अहिलेको अवधिसम्म। हामी यो पूर्ण रूपमा मैदान बनाउनको लागि यहाँ खेलप्रतिको क्रेज हेरेर पनि यो मैदान अपरिहार्य छ। यहाँबाट प्रतिनिधित्व गर्ने खेलाडीको हिसाबले राष्ट्रिय प्रतियोगिताहरूमा पनि धेरै खेलाडीहरू उत्पादन गर्ने भूमि र यो मैदान आफैमा सुविधा सम्पन्न नहुनु र स्केलको नहुने कुरामा हामी अहिले सबै हिसाबले बजारवासी म्याग्दीवासी सबै अग्रजहरूको यसमा होस्तेमा हैसो छ। त्यसकारण हामी यो मैदानलाई अहिले भएको भन्दा स्केलको प्याराफिटसहित स्टेजसहित हामी दुबो उमार्ने गरी सुविधा सम्पन्न मैदान बनाउँदैछौँ। खैर यसले अन्तर्राष्ट्रिय मापदण्डको 60-120 मापदण्ड त हामी पुरा गर्न सक्दैनौँ, तर अहिले भएको मैदानभन्दा हामी धेरै व्यवस्थित र इलेभेन साइड हाम्रो यो म्याग्दी जिल्लामा खेल्ने खेलाडीहरूको सपना रहेको छ। इलेभेन साइडको मैदान हामी यो वर्ष यो 77 सालको अन्त्यसम्ममा यसको पूर्ण रूपमा आकार आउँछ। त्यसपछि हामी विभिन्न निकायहरूलाई सहयोग मागेर प्याराफिटमा नामाकरण गरेर गराउने हामी योजनामा छौँ। अहिले भएको मैदानमा हामी यो कम्प्लिट गर्दाखेरि 45-96 मैदान हामी बनाउन सक्छौँ भन्ने हाम्रो अहिले पहल गर्ने छ र त्यो हाम्रो डिपिआर पनि त्यही अनुसार बनाएका छौँ। 6 लाख रुपियाँ खर्च गरेर हामी डिपिआर पनि बनायौँ र डिपिआर अन्तर्गतै अहिले भइरहेका कामहरू सबै त्यही डिपिआर अन्तर्गत भइरहेको छ। लागतको हिसाबले खेलकुद र नगरपालिकाको तर्फबाट इस्टिमेट बनाएको थियौँ, के अरे डिपिआर बनाएको थियौँ। त्यसको लागत इस्टिमेट अनुमानित भनेको 9 करोड झन्डै वरपरको छ। त्यसमा अहिले यो वर्ष मात्रै हामी खेलकुद मन्त्रालयको 40 लाख, सङ्घीय मन्त्रालय सङ्घीय सरकारको 1 करोड 50 लाख र बेनी नगरपालिका वार्ड नम्बर 7बाट 9 लाख रुपियाँ गरी झन्डै यो वर्ष 2 करोडभन्दा माथिको बजेटको काम हामी सञ्चालनमा छौँ। त्यस अन्तर्गत यो प्याराफिट अहिले हामी झन्डै 100 मिटरको प्याराफिट अहिले म्याग्दी खोलापट्टिको पश्चिमपट्टिको भागमा प्याराफिट हामी कम्प्लिट गर्छौँ र यो वर्ष मैदानले पूर्ण रूपमा आकार प्राप्त गर्छ। त्यसमा केही विवादहरू छ, त्यो विवाद पनि हामी बसेर समाधान गरेर छिटै उचित निकास खोजेर अगाडि बढ्छौँ। यसको दर्शक प्याराफिट भनेको हामी झन्डै 8,000-9,000 बिचमा दर्शकहरू सजिलै बस्न सक्ने गरी प्याराफिट हामी निर्माण गर्दैछौँ।